सारा संसारभरि छरिएर जहीँ तहीँ बस्नुभएका सबै परमेश्वरका प्यारा छोराछोरीहरूलाई मेरो हृदयदेखि प्रेमी जय मसीह। मेरो भागमा 34औं भङ्गालो परेको छ अनि यो चाहिँ वर्ष 9 जनवरीदेखि मार्चसम्मको 2009 वर्षको अङ्क 2 पूर्ण अङ्क 34। जिउँदो पानी पत्रिका मैले पढ्नुपर्ने यस प्रकारको रहेको छ। तपाईहरू सबैजनाको लागि एउटा सूचना छ। अहिले जिउँदो पानी उपलब्ध हुन नसकेकोमा, अहिले नयाँ जिउँदो पानी उपलब्ध हुन नसकेकोमा चाहिँ तपाईहरूले अनलाइनमा पनि त्यहाँ तपाईहरूले खोजेर तपाईहरूले पढ्न सक्नुहुनेछ। अनि तपाईहरूले चाहिँ www.jiउँदोपानी.com गरेर त्यसमा एउटा फर्म भर्नुपर्ने हुन्छ अनि तपाईहरूले सब्स्क्राइब पनि गर्नुपर्ने हुन्छ। अनि तपाईहरूले जिउँदो पानी आफैले पढेर पढ्न सक्नुहुनेछ। अनि तपाईहरू कतै कन्फ्युज हुनुभयो, कतै अल्झिनु भयो, बुझ्नु भएन भने त्यहाँ तीनजना दाजुहरूको नम्बर पनि राखिएको छ। तपाईहरूलाई जोसँग सुविधा हुन्छ, सजिलो लाग्छ उहाँहरूसँग तपाईहरूले सोधपुछ गरेर यो विषयमा अझ तपाईहरूले ज्ञान बटुल्न सक्नुहुनेछ। हुन्छ, सबैभन्दा पहिला प्रार्थना गरेर परमेश्वरलाई सहायता मागेर यो सेवालाई सुरु गर्नेछु। ल प्रार्थना गरे। सबै अनुग्रहका परमेश्वर, आकाश पृथ्वीका मालिक, तपाईँ सबैभन्दा माथि शिरमा स्वर्गमा विराजमान हुनुहुने अद्वितीय अधिराज, महाराज धिराज, राजाओंका राजा, महाराजा, हे परमेश्वर पिता, म कमजोर छु प्रभु। तपाईको अनुग्रहमा पाएको सेवा अब तपाईले मलाई सहयोग गर्नुहोस् प्रभु। तपाईले सहयोग गर्नु भएन भने प्रभु यो सबै सेवाकाईहरू खल्लो, रित्तो, शून्य भएर जान्छ प्रभु। अनि हामी कसैले पनि आशिष पाउन सक्दैनौँ प्रभु। यसकारण तपाईले आफ्नो जीवित उपस्थिति, आफ्नो धार्मिकताको दाहिने हातले सहयोग गर्नुहोस्। सुरुदेखि पछिसम्म तपाईले सहयोग गरेर प्रभु तपाईले आफ्नो नामको महिमा लिनुहोस्। जहीँ कहीँ प्रभु मेरो दुर्बलता छ प्रभु यी सबै कुरामा तपाईको रगतको छिटकाउ दिनुहोस्। मलाई तपाईको नामको खातिर तपाईले मलाई शुद्ध पवित्र पार्नुहोस् र परमेश्वर तपाईको सेवामा तपाईले प्रभु आफ्नो नामको महिमा लिनुहोस्। मेरो सम्पूर्ण जीवन, परिवार, अमूल्य प्रतिज्ञा, सबै कुराहरू तपाईबाट पाएका सबै कुराहरू मेरा विश्वासयोग्य मुक्तिदाता प्रभु येशू ख्रीष्टको धन्य र पवित्र नाममा चढाउँदछु। परमेश्वर पिताले सुनेर ग्रहण गर्नुहोस्। आमेन। मैदानका लिली फूलहरूलाई हेर। सृष्टिका थोकहरूमध्ये हामी। लेखक हुनुहुन्छ एमबी प्रधान। प्रभुले विभिन्न दृष्टान्त देखाएर भन्नुहुन्थ्यो। तीमध्ये 2वटा दृष्टान्तलाई अगाडि निम्त्याउँदछौँ। मत्ती 6:27 मैदानको लिली फूलहरूलाई विचार गर। मत्ती 6:26 आकाशका चराचुरुङ्गीहरूलाई हेर। यी वचनहरूलाई सरासरी पढ्दा त केही खास कुरा छ जस्तो लाग्दैन, तर यसलाई राम्ररी ठिम्याउँदा मात्र वास्तविक अर्थहरू निस्कँदो रहेछ। चाख्नेलाई मात्र थाहा हुन्छ कुन कुराले कति बेला मानिसको हृदय छुन्छ र रहस्यपूर्ण बन्दछ। प्रायलाई यो वचन त्यसै लेखे जस्तो लाग्छ होला, तर कति नोकरी रहित रहनु पर्दा, कतिले आफ्नो गरिबीको चपेटमा परेको बेला, कतिले निराशामा परेको बेला यी वचनहरूले आश्वासन पाएका छन्। म पहिला मैदानको लिली फूलहरूलाई विचार गर भन्ने विषयलाई यहाँ बिछ्याउन चाहन्छु।
जुन फुलको एकपल्ट खडेरी परेको खडेरीग्रस्त भएको समयमा नाम निशानै हराउँछ, तर जब वर्षा सुरु हुँदै जान्छ तब बिस्तारै जतासुकै देखा पर्दै जान्छ, बिस्तारै बढ्दै जान्छ। एउटा उखानले भने झैँ हिलोमा रोपेको फुल एकपल्ट त फुल्छै फुल्छ नै, त्यसरी नै बढ्दै जाँदा कोसाहरू जस्ता देखा पर्दै जान्छ, बिस्तारै बढ्दै र फक्रिँदै जान्छ। त्यो कोसा जस्तो नफक्रिएको फुलबाट त्यसको बाहिरी पत्ताहरू जस्ता उक्किँदै मिल्दै जान्छ, हतार पटक्कै गर्दैन। हेर्दै जाँदा त्यो कोसा फक्रिँदै जान्छ र बिस्तारै लिली फुलको रूप देखा पर्दै जान्छ। यति सुन्दर रूप देखाउनु हतार नगरेको, हेरौँ त क्या सुन्दर। मजाले मिलेको त्यो फुलको बीचबीचमा मसिनो सिङ्का जस्तो पनि राखिएको हुन्छ, त्यही पनि विभिन्न रङले रङ्गिएको हुन्छ। त्यो फुलको पत्ता पत्तामा रातो, पहेँलो, नीलो, कलेजी रङले कसले रङ्गायो? त्यो मसिनो सिङ्का जस्तो टुप्पा टुप्पामा पनि रङबिरङका टोपी जस्तो देखिन्छ। त्यो सब कसले मिलायो? यसै प्रकार हाम्रो परमेश्वरले त्यो फुललाई अलिकति प्रशंसा गरेर हामी मान्छेलाई नै धेरै प्रशंसा गर्न चाहनु भएको छ। एउटा फुल केही समय देखा पर्छ, केही समयपछि हराइजान्छ भने त्यो साधारण फुललाई परमेश्वरले विभिन्न उद्देश्य राखेर सृजनु भयो। पहिलो रहस्य त बुझिसकेका छौँ, मान्छेले परमेश्वरमाथि भरोसा पर्न सक्दैन भनेर यो दृष्टान्त देखाउनु भयो। दोस्रो, हामी विभिन्न मह खान्छौँ, मौरी, पुत्का, कठ्याउरी, खागो इत्यादिको मह। यी सबै मह फुलहरूबाट नै निस्कँदछन्। तेस्रो रहस्य, यसरी नै विभिन्न रस खाने चराचुरुङ्गीहरू बनाइएको छ, त्यसलाई बिहानदेखि बेलुकासम्मको आहारको निम्ति हो। चौथो रहस्य, हामी पनि त्यो फुलहरू हेरेर कति खुसी हुन्छौँ, मनको खुसी, तनको औषधि भनेको अनुभव गर्न सक्छौँ। हितोपदेश 17को 22 पद। पाँचौं रहस्य, त्यो फुल त्यसको झ्याङमै रहिरहेको भए त्यसले परमेश्वरको प्रशंसा गर्न पाउने थियो। अब हेर्नुहोस्, हामीले फुल जतासुकै टिपेर ओइल्याउनु अथवा ढुङ्गाको फेदमा राख्नु, माटोको डल्लालाई दिनु, रुखको फेदमा राख्नु, यो कति मूर्खतापूर्ण कुरा हो अनि परमेश्वरको विरोधमा काम गर्नु हो। यसै कारण हामी यी फुलहरूभन्दा बढी मूल्यका छौँ भने अब हामी निराश नभई उहाँमाथि भरोसा पर्दै अघि बढौँ, साहस गरौँ, आँट गरौँ, हिम्मत गरौँ। 1 कोरिन्थी 16को 13 पद। अब हामी आकाशका चराचुरुङ्गीलाई हेर भन्ने विषयलाई थोरै समय निहार्नेछौँ। अचम्म लाग्छ प्रभुको वचनलाई हेर्दा, चराचुरुङ्गीलाई हेर भन्नुहुन्छ। कुनै चराचुरुङ्गी भएको ठाउँमा गएर एकछिन हेर्नुहोस्। मैले चाहिँ विचार गरिसकेँ र यहाँ समावेश गर्दैछु। वचन अनुसार चराचुरुङ्गीलाई मानिस जातिभन्दा धेरै कमी तुल्याउनु भएको छ, तरै पनि सृष्टिको उत्तम थोक मानिसभन्दा अगाडि बिउजेर परमेश्वरलाई आफ्नो आदि भाषाहरूमा महिमा दिइरहेको हुन्छ। आज परमेश्वरको जनहरूमा अलिकति पनि दुःख हुनु हुँदैन, परिवारमा गडबडी भइहाल्छ। कहीँ नोकरी बिना 1-2 दिन रहे भने घरको आमा वल्लो र पल्लो दैलो गर्दै गनगन सुरु गर्छिन्, होइन बाबा, के तपाईँ घरमै बसिरहनु हुने? नानीहरूको ख्याल गर्नु पर्दैन? परमेश्वरमाथि भरोसा परेर घरमा खाना खाइएला र? यस्तै प्रकारले ती चराचुरुङ्गीहरूमा कहिले रिस, राग, डाहा, इख, षड्यन्त्र केही छैन, केही हुँदैन। भोलि के खाउँला वा के पिउने हो, के पहिरौँला भन्ने चिन्ता केही छैन। यसै कारण सृष्टिको थोकलाई हेरेर हामीले पनि परमेश्वरमाथि भरोसा राख्नु सिक्नुपर्छ। हामीलाई परमेश्वरले नै बनाउनु भएको हो, उहाँले नै हामीलाई पाल्नुहुनेछ। बत्तीसौं अङ्कको क्रमशः हारभित्रको जित। लेखक हुनुहुन्छ, लेखिका हुनुहुन्छ चन्द्रा राई, गोसेन गोकबाट। 1985 को कार्तिक महिना थियो। दार्जिलिङमा जहीँ तहीँ शक्तिशाली मान्छेहरू ठोस्के बन्दुक र हाते बम पड्काएर दिवाली मनाइरहेका थिए।
अन्धाधुन्दा लुटपिट गर्दै आफ्नै दाजुभाइको हत्या र चेलीबेटीको इज्जत लुट्दै आफ्नै आमाको छातीमा लात हानिरहेका थिए। गोर्खाली जगतको आकाशमा बाक्लो तुवालो लागेको थियो। चारैतिर ग्यासै ग्यास थियो। यस्तै तुवालोमा भौतारिँदै लखतरान भएर गौँथली बास बसिरहेको बेला हामी पृथ्वीनगर नेपाल नन्दको घरमा शरण लिन पुग्यौँ। उनीहरूले आफ्नो सानो भान्साघर हाम्रो निम्ति छोडिदिए। केही दिन पश्चात मेरा 2 दाजुहरूले धरान र काठमाडौँबाट हामीलाई सहयोग पुर्याए। ज्ञान नभएका हाम्रा नानीहरूलाई जहीँ गए पनि रमाइलो लाग्थ्यो। नन्दको साना नानीहरूसँग दौतरी मिल्यो र सन्डे स्कुलका गीतहरू गाउँदै नाचिरहन्थे। नन्दहरूले एन्टियोकमा सूर्यनगरमा सङ्गति गर्थे। त्यहाँ सन्डे स्कुलको सुरुवात भएको थिएन। पछि नन्दका नानीहरूद्वारा सुरु भयो। हामी चाहिँ निराश थियौँ। आफ्नो थलो छोडेर शरणार्थी भई शरणार्थी जीवन लिई नौलो परिवेशभित्र उकुस मुकुस भएर आँसु बहाउनु बाहेक अरू केही थिएन। गोकमा छोडिराखेको सानो मण्डलीको यादले साह्रै सताउँथ्यो। ती दिनमा दिनभरि काम गरेर राति मात्र सेवा सङ्गति गर्थ्यौँ। नयाँ जीवनको जोसमा थाकेको महसुस हुन्थ्यो। सङ्गतिको तृष्णाले राति राँका बालेर सेवा भएको घरमा पुग्थ्यौँ। प्रभुका लोकहरूसँग सङ्गति गर्न पाएकोले आफन्तहरू चट्टै बिर्सिहाल्यौँ। कहिलेकाहीँ माउन्ट पिस्का जान पाउँदा आफ्नै माइती घरको सङ्गात टेके जस्तो लाग्थ्यो। प्रभुका दास सम्मा भाइले धन्यवाद चढाएर प्रार्थना गरिदिनु हुँदा आफ्नै आँतको माइतीले सान्त्वना दिए झैँ लाग्थ्यो र आँखाबाट थामी नसक्नु आँसुको भेल बग्थ्यो। यति बिघ्न शान्ति र सान्त्वनाको अनुभव हुन्थ्यो कि शब्दमा त्यो वर्णन गर्न सकिँदैन। तर परिस्थिति प्रतिकूल भइदिँदा 1985 को लगभग सुरुदेखि नै सबैबाट सङ्गति छुटेको थियो। एन्टियोकमा सङ्गति गर्न पाउँदा प्रभुमा कहीँ न कहीँ सान्त्वना हामीले पाउन सकेका थियौँ। त्यसताक नेपालमा पञ्चायती व्यवस्था थियो। राजाको निरङ्कुश शासनको विरुद्ध कोही पनि चाइचुइ गर्न सक्दैन थिए। लुकी छिपी सेवा गर्दा कतिपय विश्वासीहरूलाई प्रहरीले पक्री जेलमा थुनिदिएका थिए। प्रभुका दास बिबी तामाङ र अन्य विश्वासीहरूले जेलमा थुनामा यातना सहनु परेका थिए। यस्ता गतिरोध चल्दा पनि प्रभुको काम रोकिएन। हामी भालेको डाँगदेखि पालैसँग घरमा उपवास प्रार्थनामा जुटी उज्यालो भुइँमा खस्न नपाई आफ्नो डेरामा पुग्थ्यौँ। त्यसबेला हामी सबै प्रार्थनाका वीर योद्धा भएका थियौँ। हामी केही महिना नन्दको घरमा बसी फेरि एउटा रित्तो घर र कोठेबारी सहित केही पैसा लगाएर बस्न थाल्यौँ। जस्तै चेपारो अवस्थामा पनि प्रभुको सेवा गर्न हामीलाई केही कुराले रोक्न सकेन। स्तुति गाउँदै सधैँ वरिपरि सेवा गर्न पछि परेनौँ। एक बेलुकी चुलामा खाना तयार गरेर सिकुवामा सेवा गर्दै थियौँ। त्यो घरको मालिक नै आएर बाइबल लगायत चुलामा भएका खानाहरू, लुगाफाटा, सातु र चामल सबै बाहिर मिल्काइदिए। उसले यति गर्दा नगर्दा हामी अर्को घरमा गएर लुकेर हेरिबस्यौँ। हाम्रो लागि यो आकस्मिक र अचम्म लाग्दो घटना थियो। बाक्लो गाउँ भएकोले धेरै मान्छेहरू भेला भइगए। नारी समाजका महिलाहरू पनि कति ढिलो नगरी आएर त्यस स्त्रीलाई बाँधी थप्पड हान्न थाले। थानाबाट पुलिस अफिसरहरू 2 जना पुलिसहरू लिएर आइपुगे। नोक्सानी भएको सबै डेटा लेखेर त्यस स्त्रीलाई पनि थुनामा लिएर गए। यी सबै घटना आँखाको निमेषमा भए झैँ लाग्छ। हामीले कसैलाई गुहार माग्नु परेन, तर तिम छक्क पर्दै ठिक्क भयौँ। भोलि गाउँ समाजमै मिलाउने भएछन् र स्त्री थुनाबाट मुक्त भएछ। समाजमा कुरा मिलाउँदा मेरो श्रीमान उपस्थिति हुनै पर्ने। जाने बेलामा भने हाम्रो हर्जना एकै पैसा पनि नलिऊ है, प्रभुले नै भरिदिनुहुनेछ। स्त्रीको लोग्ने सोझो व्यक्ति थियो। 2 पार्टीका मान्छेहरू सभामा भेला भएछन् र एउटाले अर्को पार्टीको सेखी झार्ने दाउमा तुजुक लडाउन थालेछन्। लोग्ने चाहिँलाई एउटाले धेरै पैसा डाँडेर थलो बसाउनु पर्छ भन्दा रहेछन्, अर्कोले विरोध गर्दा रहेछन्। 2 विपक्षी खुकुरी टल्काउन थालेपछि मेरा श्रीमानले मेरो पो खती भएको छ,
मेरो हर्जना म एकै पैसा पनि लिन्न, तपाईहरू आपसमा किन लडाईँ लड्नुहुन्छ? अब सबै शान्त हुनुहोस्, यसर्थ यो दाजुलाई मबाट क्षमा छ। यति भनेर त्यस दिनको काटमारलाई रोकिदिनु भएछ। त्यसपछि हामी गोल्धा भन्ने ठाउँमा सर्यौं। त्यस ठाउँमा बेला बखत यति भयंकर आँधी, जीवनमा कहिल्यै नदेखेको, जब आकाश अँध्यारो भएर आउँथ्यो, हाम्रो प्राण सुकेर आउँथ्यो र घरको एक कुनामा थुप्रिएर प्रभुलाई पुकार्थ्यौं जबसम्म आँधी थामिँदैन थियो। यस्तै सङ्कट आइपर्दा प्रभुको वचन सम्झिन्थ्यौं। यिर्मया 48:44 पद। यो वचन घरबाट बाटो लाग्न केही दिन अघि प्रभुका दास सम्माले हामीलाई रोक्नलाई चिठीद्वारा लेखी पठाउनु भएको थियो, तर हामीले आफ्नो ढिपी छोडेनौं र योना चाहिँ उल्टा पाउ गरी तर्सिसतिर लाग्यौं। त्यहाँ हामीले धेरै कष्टहरू सहन पर्यो, तर पनि ती कष्टहरूमा हामी बलियो बनिँदै जानमा प्रभुले सहायता गर्दै लैजानुभयो। प्रभुबाट मेरो प्रतिज्ञा, यशाया 43:2 पद। तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमी माथि सल्किनेछ। 3 साल यो 3वटा प्रतिज्ञा क्रमैसँगले दिनुभयो। रुवाईको बेसीबाट भएर जाँदा आँसुरूपी नदीहरू धेरैवटा पार गर्नु पर्यो। आगो सरको परीक्षाहरूमा पिरोलिएर जानु पर्यो, तर पनि प्रभुको प्रतिज्ञा अनुसार उहाँ साथमा हुनुहुन्थ्यो। यो ठाउँ अति नै कुनामा भएकोले प्रभु येशूको नाम नसुन्ने मानिसहरू धेरै थिए। एन्टिओक टाढो भएकोले सङ्गतिविहीन भयौँ। घरमै बिहान बेलुकी पारिवारिक सेवा गर्नलाई हामी जुट्थ्यौँ। बाहिर बरन्डामा स्तुति गीत गाउँदै सेवा गर्दा छेउछाउका छिमेकीहरू हाम्रो वरिपरि जम्मा भएर चाक मानेर सुन्थे। मेरा श्रीमानले खुलेआम प्रचार गर्नुहुन्थ्यो। फाटक फुटुकले प्रभुलाई ग्रहण गरे। सङ्गतिविहीन भए पनि हामीभित्र प्रभुको निम्ति जोस र उत्साह उत्तिकै नै थियो जति सुरुमा थियो। हाम्रो नानीहरू सन्डे स्कुलका स्तुति गीत गाउँदै नाच्न छोडेका थिएनन्। दौतेरीहरूमाझ येशूको प्रचार नानीहरूद्वारै हुन्थ्यो। परिवारको आवश्यकता पूरा गर्नलाई मैले एउटा सानो स्कुलमा काम गर्न सुरु गरेँ। त्यसपछि सबैले चिन्न थाले र महिला शिक्षा पनि चलाउने अनुमति पाएँ। सालमा एक दिन प्रत्येक स्कुलमा सरस्वतीको पूजा हुन्थ्यो। त्यस पूजामा म सहभागी हुन्न थिएँ। प्रिन्सिपलले मलाई छुट दिएका थिए। एक दिन अचानक स्कुल निरीक्षक आएर मलाई झपार्न थाले र स्कुलबाट निकाल्ने धम्की दिए। अबदेखि पूजामा सहभागी हुने कडा निर्देशक दिइराखे। कसैले कान फुकिदिएछ क्यारे? येशूको परिचय दिन र सन्डे स्कुलका गीतहरू सिकाउन कसैले मलाई प्रतिबन्ध लगाएको थिएन। अनि मूर्ति पूजाको दिनमा पनि मलाई छुट नै थियो। स्कुलको छुट्टी भएपछि 2 घण्टा 15 वर्षदेखि उँभोका महिलाहरूलाई घरमै पढाउने गर्थेँ। 2 घण्टा तोकिएको समय थियो। 2 घण्टा पढाएर बाँकी समय प्रभुको सुसमाचार सुनाउने गर्थेँ। पछिबाट सैनिकमा एक दुई घरना बाँचेर सानो मण्डली खडा भयो। त्यहाँबाट सङ्गति दिन बेला बखतमा प्रभुका दासहरू आउँथे। एक दिन दाजु भिक्टो र दिदी हन्ना माउन्ट हर्मन सिलगढी यो हाम्रो छाप्रोमा आई गाउँलेहरूको माझमा प्रचार गर्नुभयो। मसँग पढ्ने बहिनीहरू रुथ, पुष्पा, रिबेका र अरू भाइ बहिनीहरूले प्रभुलाई ग्रहण गरे। खेदो त जारी नै थियो, तर प्रभुमा गर्वको कुरा निर्भीक भई अति आनन्दको साथमा लामेतात हामी सेवा जाने आउने गर्थ्यौँ। प्रभुको काम गर्दा शत्रु खुसी थिएन। एकजना भाइ बाँचेको थियो। उसको परिवार सबै हामीसित पिडिएका थिए। पहिलो दिन आमा चाहिँ डन्डा बोकेर आइन्। भोलि बाबु चाहिँ पर्सि श्रीमती चाहिँ रिसले आगो भएर आइन्। त्यसबेला हामी बेलुकीको पारिवारिक सेवा गर्दै थियौँ। प्रेमसहित सम्झाइ बुझाइ सुसमाचार सुनाएर पठाइदियौँ। फर्केर जाँदा उनीहरू नम्र भएर बिदा मागेर गए। गाउँका ठुला अध्यक्ष सदस्यहरू रिसले चुरमुरिएर प्रभु पाउने भाइ बहिनीहरूलाई कुटपिट गरी प्रभु छोड्न लाउने ताकमा थिए। यस्तैमा एक दिन यस्तो घटना घट्न पुग्यो। बहिनी पुष्पाको एउटै भएको
3 वर्षको छोरोलाई प्रभुले उठाउनुभयो। रुथ, पुष्पा आफ्नै दिदीबहिनीहरू हुन्। एउटै परिवारमा विवाह भएका दुवैका लोग्नेहरू प्रभुमा बाँचेका थिएनन्। पुष्पको लोग्ने विदेशमा थियो। मेरो श्रीमान पनि त्यसबेला घरमा हुनुहुन्न थियो। मेरा निम्ति त्यो क्षण अति गम्भीर र चेतावनीपूर्ण थियो। त्यसबेला अहिले जस्तो फोनको सुविधा थिएन मण्डलीलाई सूचना दिनलाई। यसर्थ यो विकट समस्या समाधानको निम्ति म एक्लै खडा थिएँ। प्रश्नसूचक तिखा आँखाहरूले मलाई घेरे, तर कसैले एक शब्द उच्चारण गरेनन्। रातभरि बहिनीहरूलाई सान्त्वना दिँदै बसेँ र बिहानमा घरमा आएँ। बालकलाई उनीहरूकै रीतिअनुसार दफन गरेर मलाई बोलाउने भयो। सानो प्रार्थना गरेर गएँ। गाउँलेहरू सबै भेला भई मौका यही हो साटो फेर्ने भने झैँ मलाई पर्खिरहेका थिए। कुरा के हो भनी सोद्धा बहिनीहरूका ससुरा चाहिँले बहिनीहरूलाई यसबाट चोख्यौँ भनेर तपाईँलाई एक वचन सोधौँ भनी हामीले बोलाएको नि। गाउँ समाजले पनि मानेन र तपाईँले के भन्नुहुन्छ? प्रश्न साह्रै गाह्रो थियो। शोकाकुल बहिनीहरू यस कुराले झन् मर्माघात भई हडबडाएको आँखाले मलाई हेर्दै निर्णयको आशा गरिरहेका थिए। उनीहरूलाई प्रभु छोड्नु पर्दा त्यति नै घात परेको थियो। मेरो मुखबाट यी शब्दहरू निस्के, तपाईहरूलाई जे इच्छा लाग्छ गर्नुहोस्, तर भित्र जे छ त्यसलाई केही गर्न सक्नुहुन्न। तिनीहरूले यो भाषा सायद बुझ्न सकेन र बुझ्ने कोसिस पनि गरेनन्। यो सुनेर सबैजना खुसी भई होहल्ला गर्न थाले। मौका पारेर बहिनीहरूलाई मैले सुटुक्कन भने, नडराऊ बहिनीहरू हो, बाहिर जेसुकै गर्न देऊ। हृदयभित्र भएको विश्वासलाई कसैले निकाल्न सक्दैन। म पनि तिमीहरूसँग माफ गर्नुहोस्, नेटवर्क अलि डिस्टर्ब भएछ। राईहरूको रीतिअनुसार तिनीहरूले पहिले तातो पानीमा काउलो चोबेर हाम्रो अनुहार शरीर पिल्सिने गरी छम्कनुसम्म छम्के। त्यसपछि गौत, रक्सी र जाँडको छोक्राले हानेर रमाउँदै उफ्रे, नाचे, मानौ तिनीहरूको निम्ति त्यो दिन विजयको ठुलो उत्सव थियो। क्रमशः यसको बाँकी भाग तपाईहरूले अर्को अङ्कमा पढ्न पाउनुहुनेछ। तेत्तीसौँ अङ्कको क्रमशः। साँचो लेवी, स्वर्गीय भक्त सिंह, अनुवादक सेत राई। बाइबलमा असङ्ख्य नामावली हामी पढ्न पाउँछौँ। यी नामहरू साह्रै गहन अर्थले भरिएका छन्। हाम्रो पाठमा यस्तै असङ्ख्य नामहरू अनि यसभित्रका अर्थपूर्ण घटना र अनुभवहरू अध्ययन गर्न पाइरहेका छौँ। यसै क्रमलाई अघि बढाउँदै अघिल्लो नाम छ सिमोन अथवा परमेश्वरले सुन्नुहुन्छ। यसैया 56:24 हामीले उहाँलाई पुकार्न अघि नै उहाँले सुन्नुहुन्छ र हाम्रो खाँचो पुरा गरिदिनुहुन्छ। एक दिन म ट्रेनमा दिल्ली सहरमा जाँदै थिएँ। यो तेस्रो श्रेणीको कम्पार्टमेन्ट भएकोले साह्रै खचाखच थियो। म झ्यालपट्टि बसेको थिएँ। मलाई दाढी कटाउनु थियो। उठेर दाढी काट्नु जाउँ भने सिट हराउने डर। मनमनै प्रार्थना गर्दै थिएँ। झ्यालबाट बाहिर हेर्दा त हजाम त्यतैतिर घुम्दै रहेछ। उसलाई भित्र बोलाएर एकैछिन मेरो दाढी काटी सक्दा नसक्दा ट्रेन पनि हिँड्न थाल्यो। यहाँ देख्छौँ कसरी मैले पूर्ण रूपले प्रभुमा विश्वाससहित भरोसा गरेँ र उहाँले सुन्नुभयो। म यस्ता धेरै घटनाहरू बताउन सक्छु कसरी विश्वाससाथ उहाँलाई पुकार्दा उहाँले लगतै सुनि उत्तर दिनुभएको। यसै कारण प्रार्थनाको उत्तर आउन अघि नै हामीले पनि उहाँको प्रशंसा र धन्यवाद गर्नुपर्दछ। सेल्लुमियल जसको अर्थ हुँदो रहेछ परमेश्वरको शान्ति। भित्री शान्तिलाई सम्हाल्ने प्रयत्न गरौँ, किनकि यही शान्तिबाट हामीमा सही विश्वास हुँदछ। त्यही शान्तिद्वारा जान्दछौँ हामी विफल हुने छैनौँ, किनकि हाम्रा प्रभु शान्तिका प्रभु हुनुहुन्छ।
निश्चित बन्नुहोस्, अरू कुनै कारणले बाधित हुने छैनौँ। शैतानलाई यो शान्तिको बाधक बन्न नदिनुहोस्। परमेश्वरले सदैव तपाईँको पक्षमा काम गर्नुहुनेछ। जुरी सदाई सर्वशक्तिमान चट्टान हुनुहुन्छ। उहाँको निम्ति केही कठिन छैन, किनकि परमेश्वर सम्भवका प्रभु हुनुहुन्छ। परमेश्वरका निम्ति कुनै कुरा असम्भव छैन। लुका 1:37। मैले के भन्न चाहेको भने तपाईले यस अध्यायबाट 38 वटा सन्देशहरू बनाउन सक्नुहुन्छ। समयको कमीले गर्दा म मात्र 1-2 वटा नामहरूको विषयमा संक्षिप्तमा बताउनेछु। एप्रेमको नाम 18 पदमा उल्लेख गरिएको छ। नामको अर्थ हो फलवन्त हुन्छ। एप्रेम यहोशूको छोरो थियो, जो 15 सालका कष्टहरू र असंख्य पीडाहरू माझ पनि एउटा फलवन्त हाँगा झैं बने। उत्पत्ति 49:22 पद। यसरी हामी पनि दुःख कष्टको बीचमा फलदार बन्नुपर्छ। अम्मीहुर आदरणीय मानिसहरू, ती मानिसहरू प्रशंसनीय छन्। परमेश्वरले हामीलाई आदरणीय बनाउन चाहनुहुन्छ। एक उच्च स्तरका माननीय व्यक्ति युसुफ चाहिँ हामी पनि धेरै लामो समयसम्म परिचित बन्न सक्छौं। मनस्से भनेको बिर्सनु हो। विगतलाई बिर्सनु गाह्रो पर्छ। युसुफ एक सठिक उदाहरण हुन्। उनले विगतलाई भुलिदिए अनि माफी पनि दिए। यसै कारण हुन सक्छ उनले छोराको नाम मनस्से राखेका होलान्। हामी भन्छौं माफ त दिन्छु, तर उपरान्त मेरो अघि नआउनु। म प्रति गरेको जो तिम्रो छ नि, म कहिले भुल्न सक्दिन। मनस्सेले हामीलाई हाम्रो अघिका तिता अनुभवहरू भुल्नलाई सिकाउँदछ। म विश्वास गर्छु उहाँले रद्द गर्नुहुन्छ। उहाँले सबै थोक महिमामा परिणत गर्नुहुन्छ। गमलियल अर्थात् क्षतिपूर्ति। गमलियल भनेको क्षतिपूर्ति। परमेश्वर मात्र हाम्रा क्षतिपूरक हुनुहुन्छ। यदि तपाईको घरमा आग लागि भयो भने तपाई सिधै बीमा कम्पनीमा कुद्नुहुन्छ र क्षतिपूर्तिको माग गर्नुहुन्छ। के तपाईको वृद्ध अवस्थाको क्षतिपूर्तिको निम्ति सोच्नु भएको छ? कहिले यसरी सोच्नु भएको छ? परमेश्वर सबै उमेरका लागि एक समान हुनुहुन्छ। उहाँ विफल हुनुहुन्न। उहाँले हामीलाई कहिले बिर्सनुहुन्न, हेला गर्नुहुन्न। पद्दाजुर परमेश्वर जसले छुटाउनुहुन्छ। हाम्रो असंख्य मूर्खता र भुलादीहरूद्वारा हामीमा नोक्सानी आउँछ, तर उहाँले हामीलाई सबै आइलाग्ने नोक्सानीहरूबाट छुटाउनुहुन्छ। बेन्जामिन मेरो दाहिने हातको छोरो। जब तिनको जन्म भयो, आमा चाहिँले तिनको नाम बेनौनी राखिन्, मेरो दुःखको छोरो। तर बाबु चाहिँले भने उसलाई मेरो दाहिने हातको छोरो भनिनेछ। अनि यसैले पनि यही बेन्जामिनबाट याकुबका सबै छोराहरू युसुफका पक्षमा आए। धेरै दुःख कष्टको अनुभव बीच हामी उहाँको दाहिने हातपट्टि ल्याइनेछौँ। अभिदान अथवा न्यायाधीश। परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ। उहाँ मेरो न्यायकर्ता हुनुहुन्छ। म उहाँ कहाँ जान्छु र मेरो विरोधीको बदला उहाँले लिनुहुन्छ। गिदोन अर्थात् एक लडाकु। परीक्षामाथि कसरी विजय पाउनुपर्ने जब हामी सिक्छौँ, तब जस्तै परिस्थिति बीच पनि हामीमा शक्ति हुँदछ। दान भनेको न्याय हो। यदि कसैले मलाई हानि गर्न चाहे भने म परमेश्वरमाथि विश्वास राख्छु र कुनै दिन म प्रति निश्चय उहाँले निगाह राख्नुहुन्छ। उहाँ मेरो न्यायाधीश हुनुहुन्छ। तिनीहरूले मेरो विरुद्ध जत्तिकै अपवाद बोले बोलोस् म उहाँलाई प्रशंसा गर्छु। स्टिफनस यस्ता एक नमुना हुन् जसलाई झुटा दोष लगाइयो, तर तिनको मुहार अझै चम्किरहेथ्यो। हामीले पनि आनन्द मनाउन सक्नुपर्छ। तब हामीमा झुटा आरोपहरू हामी पनि आनन्द मनाउन सक्नुपर्छ जब हामीमा झुटा आरोपहरू आउँदछन्। अहिएजेर सहयोगी भाइ। हामीले अरूलाई सहयोग पुर्याउन सिक्नुपर्छ अनि शत्रुका निम्ति पनि प्रार्थना गरिदिनुपर्छ।
आशेर, परमेश्वर मेरो प्रशंसा हो। प्रभु मेरो रूपमा होइन वा उपहार न त सफलतामा नै, तर उहाँ आफै मेरो प्रशंसा हुनुहुन्छ। जब राजा मोहम्मद भारतमा आए, यहाँका समस्त मन्दिरहरू लुटपाट गरे। फर्किँदा तिनले भने, अब मेरा वीर साथीहरू हो, तिमीहरू साह्रै विश्वासी रह्यौ, मसँग यतिका समयसम्म दुःख भोग्यौ, लुटका थैलीहरू खोली मालहरूको रास लगायौ, त्यस रासमा हिराहरू, मोतीहरू, सुनहरू थिए। अब जाउँ, प्रत्येकले आफूलाई मनपर्दो थोकहरू चुन। सबैले आफूलाई मन परेका सामान चुन्न लागे, तर एकजना सिपाही राजाको नजिक खडा भएर उभिरह्यो। राजाले उसलाई भन्छ, छिटो जाऊ र तिमीले मन परेका चिजहरू रोज। तर उसले भन्छ, होइन महाराजा, म चाहिँ तपाईँलाई नै रोज्छु, मलाई यो उडी जाने धन सम्पत्ति चाहिँदैन। पछिबाट यही सिपाही त्यस राजाको सिंहासनको अधिकारी बने। संसारमा यस्ता धेरै मानिसहरू छन् जसले धन सम्पत्तिको मात्र चाहना राख्दछन्, तर आशेर भन्छ, उहाँ मेरो खुसी हुनुहुन्छ। तपाईले उहाँ बाहेक संसारको अरू कुनै थोकबाट यस प्रकारको खुसी पाउनुहुन्न। उहाँले दिने उपहार जो छ अरू कुनै चिजसँग तुलना हुनै सक्दैन, जो जीवित प्रभु स्वयं हुनुहुन्छ। प्रगियल, परमेश्वरले भेट्नुहुन्छ। परमेश्वर स्वयं हामीसँग भेट गर्न आउनुहुन्छ। यो कस्तो सौभाग्य हो हाम्रो। उहाँ आफै आइ मसँग बोल्नुहुन्छ, सन्देश दिनुहुन्छ अनि मेरो आत्मालाई आशिष दिनुहुन्छ। आक्रोन, जसले हल्लाउनुहुन्छ। परमेश्वरद्वारा तपाईले अन्धकारका शक्तिहरूलाई हल्लाउन सक्नुहुन्छ। जब तपाईँ उहाँको स्वर्गीय उपस्थितिमा सचेत रहनुहुन्छ, तब यो काम तपाईको निम्ति साकार बन्नेछ। नप्ताली, कुस्ती। नप्ताली भनेको कुस्ती। जसरी याकुबले कुस्ती लडे, जबसम्म तिनले आशिष पाएनन् तबसम्म स्वर्गदूतलाई जान दिएनन्, उसरी नै हामी पनि लड्नु छ अनि विजयी बन्नु छ। अब्राहमले पनि सदम गमोराको पक्षमा यसै गरे। यो हाम्रो सौभाग्य हो। हाम्रो सेवा एक अर्काप्रति अनि संसारप्रति यस्तै हुन्छ। यसरी परमेश्वरले हाम्रो अन्तर्विन्तीद्वारा संसारको छोरासम्म काम गर्नुहुन्छ। अहिरा, दुष्टतादेखि छुटकाराकर्ता। हामीले प्रार्थनाद्वारा छुटकारा पाउँदछौँ। हरेक जो अझै अन्धकार र पापमा बाँचिरहेछ, तिनीहरू पनि हाम्रो प्रार्थनाद्वारा बाँच्न सक्छ। एक व्यक्तिले हाम्रो सेवामा नयाँ जन्म पाएको थियो, तर पछि सङ्गति छोडी पुरानै जीवनमा फर्केछ। उसैले मलाई बतायो। मैले भने, ठिकै छ, म तिम्रो निम्ति प्रार्थना गरिदिन्छु। लगतै उसित मेरो भेट भयो र उसले भन्यो, दाजु, मेरा सबै उपायहरू टुट्यो, सब बेकार भयो। यसरी हाम्रो प्रार्थनाले दुष्टको सबै शक्तिलाई निष्क्रिय पार्दछ। एनान भनेको पानीको फोहरा। हामी जीवनको फोहरा बन्न सक्छौँ जब परमेश्वरको जीवन हामीमा अनि हामीबाट बग्न सुरु हुन्छ। गाद 14 पद अनुसार, हेर, एक हुल आउँदैछ। यसको अर्थ सानो घटनाद्वारा धेरै ठुलो काम भएको देख्छौँ। हाम्रा प्रभुले जब सामरियाको कुवामा त्यस स्त्रीसँग भेट गरे, एउटै स्त्रीबाट सारा सामरियालाई जिते। अब हामीले प्रार्थना चाहिँ गरि नै रहौँ र प्रभुले हामीलाई साँचो लेबी बनाउन्। दृढता साथ परमेश्वरको हृदयको नजिक जिउन सकौँ। जीवित परमेश्वरको नटुङ्गिने सङ्गतिमा आनन्द साथ रहौँ। यी नामहरूलाई निरन्तर प्रार्थनामा मनन गर्दै रहौँ र भनौँ, प्रभु, मलाई यहुदाको अनुभव दिनुहोस्। इसाकार, जबुलून, रुबेन, सिमोन अनि गादका अनुभवहरू दिनुहोस् भनी लगातार प्रार्थनामा लागिरहौँ। भुटानमा सुसमाचार। एचपी थापा, एलसदाय, कालिम्पोङबाट।
सेवाको लगावमा गत महिना जुलाई 2008 को दिन 23 तारिक हामी एलसदाई कालिम्पोङबाट भुटानतिर लाग्यौं। सियोन प्रार्थना भवन थिम्पूका जिम्मेवारीहरूले प्रार्थनासहित एलसदाईमा हुनुभएका प्राचीनहरूसित सेवाको निम्ति सल्लाह गर्नुभएको कारण हामी 3 जना 25 तारिक हामीले लगातार विभिन्न प्रकारले विभिन्न ठाउँहरूमा गएर प्रभुको सेवा गर्ने मौका पायौं। प्रभुको जनहरूको घर घर गएर संगति र प्रार्थना गर्दै अनि बेलुकीको समयमा चाहिँ प्रभुले दिनुभएको साक्षी बाँड्ने सेवाहरूमा हामी व्यस्त रहिरह्यौं। तारिक 27 मा पनियल प्रार्थना भवन पुनाखामा गएर आराधना सेवामा सहभागी हुनु परेको कारण माउन्ट सियोन थिम्पूमा पनि करिब 40 जना भन्दा बढी ज्यादा प्रियहरूले हामीलाई साथ दिएकोले बिहान 10 बजे सेवामा उपस्थित हुन पनियल पुनाखामा सक्षम भयौं। पनियल पुग्दा त्यहाँका प्रियहरू हर्षित र उत्साहित भएर हामीलाई स्वागत गरे। एउटा समय थियो भुटानमा प्रभु येशू र क्रिस्चियनहरूको नामसम्म पनि लिन नचाहने मानिसहरू थिए। तर हामीले हालैमा यसरी सेवा गर्ने मौका पाउँदा हामी र त्यहाँका प्रियहरूले प्रभुलाई गरेको प्रार्थनाको उत्तरमा भुटानमाथि विजय पाएको हामी सबैले अनुभव गरिरहेका थियौं। अनि यसै क्रममा सम्झनाको निम्ति नक्सा खिच्ने काम पनि हुँदा त्यहाँका प्रियहरूले यी नक्साहरू जिउँदो पानी पत्रिकामा पनि छापियोस् भन्ने इच्छा प्रकट गर्दा मैले पनि उहाँहरूको उत्साहमा अझ उत्साह बढाइदिनको निम्ति र ती प्रियहरूको प्रभुप्रतिको प्रेम, आनन्द, सेवाको कदर गर्दै यो छोटो विवरण गरिदिने कबुल गरेकोले अयोग्यतामा भए पनि यो कलम कोरेको छु। अरू बेला प्रभुको नाममा जय मसीह आदान प्रदान गर्न पाउँदा आदान प्रदान गर्न पनि डर, त्रास र अरू धेरै असुविधाका कारणले इच्छा हुँदाहुँदै पनि भित्रभित्रै गुम्सिआएर राख्नु पर्दथ्यो। तर यसपाला त भुटान पुलिसको थुनाकै छेउमा सेवालय भएकोले पनि हामी माझ प्रभुको नाममा जय मसीह भनेर आदान प्रदान गर्दै प्रभुका प्रियहरूको साथमा गला मिलाउन हामी लगायत त्यहाँका प्रियहरूले असजिलो नभएको अनुभव गरेर परमेश्वरको अनुग्रह त्यस ठाउँप्रति थाहा गर्न सक्यौं। त्यसै दिन पनेल पुनाखाबाट बिदा भएर फेरि माउन्ट सियोन थिम्पूमा पुगेर त्यहाँ पनि आइतबारको आराधनाको सेवा गर्नुपर्ने भएकोले हामी फर्किहाल्यौं। माउन्ट सियोन पुगेर बेलुकीको समयमा खचाखच प्रियहरूको साथमा सेवा पूरा गर्ने अनुग्रह परमेश्वरबाट हामीले पायौं। अब बाँकी 28 तारिकदेखि 31 तारिकसम्म हामी हा भन्ने ठाउँ र चेलेला भएर पारो छेउछाउका ठाउँहरूमा भएका प्रियहरूको घर घर छाउनी हुँदै संगति, प्रार्थना र भेटघाट गर्दै हामी राति माउन्ट सियोन आइपुगेर फेरि त्यहाँ रहेर बेलुकी 31 तारिकसम्म त्यहाँका प्रभुका जनहरू लगायत हाम्रो पनि आत्मिक खाँचो समय अनुसार पूरा हुनको निम्ति सेवा संगतिमा लागिरह्यौं। पहिले त प्रियहरू जम्मा भएर प्रभुको चरणमा संगति गर्न बस्दा धेरै हल्ला खल्ला पनि हुने डरसरी थियो। तर अब त प्रभुले नै त्यस्ता बाधाका कुराहरू अलि गर्दै हटाउँदै लानु भएको रहेछ। त्यसै कारण हाम्रो प्रार्थनाको उत्तर सठिक समयमा दिनुहुने परमेश्वरलाई भुटानमा भइरहने प्रभुको सेवा, संगति र त्यहाँका प्रियहरूका लागि प्रभुलाई प्रार्थना गरिरहनु पर्ने रहेछ। यसरी यसपालिको हाम्रो भुटानको सेवा समयमा परमेश्वरको वचन तिमीहरूले बिन्ती गर्न अघि नै म उत्तर दिनेछु। यशाया 56:24 पद। परमेश्वरको वचन बन्धनमा रहँदैन। दोस्रो तिमोथी 2:9 पद। हामीले पुरा भएको अनुभव गर्न सक्यौं। भुटान साँच्चै नै परमेश्वरबाट नै प्राकृतिक सुन्दरता पाएको राष्ट्र हो, जसमा खोला, नाला, पहाड, पर्वत, कन्दरा लगायत पहाडी भेगमा हुने प्राकृतिक सृष्टिका थोकहरूले प्रशस्त छाएको छ। यसै मुलुकमा परमेश्वरको आत्मिक काम पनि थोरै मात्रामा फैलिँदै गइरहेको छ। हालैमा भुटानमा भिन्नै ठाउँहरूमा प्रभुका मण्डलीहरू छन्। त्यहाँका प्रियहरू
परमेश्वरको उच्च बोलावटमा विभिन्न प्रकारका आत्मिक यात्रामा आइपर्ने परिस्थितिहरूको सङ्घर्ष गर्दै आनन्दसहित सेवा सङ्गति गर्ने अनुग्रह परमेश्वरबाट पाइरहेका छन्। कति पढे? दोहा कतारमा स्वर्ण जयन्तीको सेवा। आशिषको नयाँ सन्देश। अमर श्रेष्ठ दोहा कतारबाट। प्रभुमा आदरणीय सम्पादक जिउँदो पानी मण्डली परिवारमा सर्वप्रथम प्रभु येशूको नाममा अति प्रेम सहितको जय मसीह छ स्वीकार्नुहोला। खास कुरा दोहा कतारमा भएको फिलाडेल्फिया मण्डलीको इतिहासलाई खोज तलास गरेर हेर्दा 60 वर्ष अगाडि 1948 साल सेप्टेम्बर 9 भाइजी पिएम डेभिडले पाउनु भएको प्रतिज्ञा वचन यशाया 43 को 19 पद अनुसार यहाँ दोहा कतारमा आएर पहिलो भिजिट सेवा सुरु गरेर जानुभएको रहेछ। उहाँको बारेमा गवाई सुने अनुसार त्यो समयभन्दा पहिला उहाँ चाहिँ एउटा फुटबल खेलाडी भएको हुँदा पेट्रोलियम कम्पनीमा कार्यरत हुँदा दोहा कतारमा खास गरी फुटबल टिममा यहाँ आउनु भएको रहेछ। तर प्रभुको योजना रहेछ आत्मालाई जितेर उहाँको सेवा सुरु गर्नु। साँच्चै नै उहाँको विचार इच्छाहरू कति धेरै कति महान रहेछन्। त्यो समयमा उहाँले रोप्नुभएका बिरुवाहरू अहिले आएर 60 वर्ष पछाडि आएर हरियाली भएको छ। यसको मतलब हो कि 1948 साल पहिले भाइजी पिएम डेभिडले सुरु गर्नुभएको यहाँको मण्डलीका सेवाहरू अहिले मात्र परिचय र चर्चामा आएको छ। तर यहाँका नेपाली दाजुभाइहरूले यो फिलाडेल्फिया मण्डलीका सेवाहरू 2005 सालदेखि मात्र पाएको थियो। सत्य कहिले पनि टल्दैन र झुट कहिले टिक्दैन भने जस्तो भयो। आखिरमा आएर हाम्रो साँचो मण्डली यो रहेछ भनेर थाहा भएको छ। त्योभन्दा पहिला अरू ठाउँमा जहाँ मन लाग्छ त्यही सेवा गरिरहेका थिए। प्रभुको वचन यशाया 43 को 19 पद अनुसार हेर म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउनेछु। यो वचन अनुसार प्रभुले आफ्नो काम पुरा गर्दै ल्याउनु भयो। पिएम डेभिड भाइजीको बारेमा अरू धेरै तथ्यहरू छन्, तर यो पत्रमा साध्य नहुँदा सबै कुराहरू आउँदा दिनहरूमा प्रस्तुत गरिनेछ। अहिले यहाँ मण्डली स्थापना भएको 60 वर्ष पुगिसकेको उपलक्ष्यमा स्वर्ण जयन्ती सेवा मनाउनु पर्ने कार्य पुरा भएको छ। यो सेवाको लागि विशेष नयाँ सन्देशहरू लिएर आउनुहुने भाइजीहरूको नाम यस प्रकारका छन्। भाइजी लाजरस सेन र उहाँको छोरो हनोक सेन, अनि भाइजी पिएम डेभिडको छोरो डाक्टर सोलोमन, अनि श्रीलङ्काबाट भाइजी नेभिल आउनुभएको थियो। यो सेवा सेप्टेम्बर 9 तारिकदेखि लिएर 13 तारिकसम्म भयो। यहाँको विशेष सेवा सुरु हुने बेलासम्म धेरै विश्वासी प्रियजनहरू जुट्नलाई केही बाधाको कारण भएको थियो, किन भन्दा ठिक यही समयमा यहाँ चाडको धमाधम सुरु भएको थियो। हाम्रो विशेष सेवाहरू पनि यही समयमा परेको हुँदा विश्वासीजन धेरै टाढोदेखि आउनुपर्ने, त्यति मात्र नभएर यातायातको असुविधाले गर्दा फेरि सबैको काम कार्यहरूको समय पनि बेठिक तरिकाले परिवर्तन भइदिएको हुँदा धेरै विश्वासीहरू यो सेवामा आउन सकेनन्। तरै पनि विश्वासीजनले यो सेवाको लागि आफ्नो कम्पनीको काम कार्यबाट केही दिनको लागि छुट्टी लिएर भने कसैले चाहिँ आफ्नो काम कार्यहरू सकेर भए पनि थोरै समयको लागि भए पनि प्रभुको सेवाको लागि ठुलो बोझ उठाएका थिए। मलाई पनि प्रभुले यो सेवाको लागि ठुलो मौका दिनुभयो। सेवाको सुरुदेखि लिएर सेवाको अन्तसम्म पुरै समय पाएको थिएँ। अब आशिषको भारी यो सेवाको थीम प्रतिज्ञा वचन चाहिँ पहिलो थेसलोनिकी 2 अध्यायको 12 पद अनुसार
अनि तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी आज्ञा दियौँ। प्रभुको यो प्रतिज्ञा वचन अनुसार धेरै विश्वासी मण्डलीजनलाई भारी आशिष दिनुभयो भन्ने कुरामा सबैले गवाई समेत बाँड्नु भएको थियो। खास गरी यो फिलाडेल्फिया मण्डलीको सेवाले मण्डली मिलाप र एकतामा भएर प्रभुको सेवा गर्नुपर्ने कुरालाई जनाएको थियो। जुब्लीको मतलब के हो? मण्डली स्थापना भएको 25, 50 अनि यहाँ चाहिँ 70 वर्ष पुगेको उपलक्ष्यमा नयाँ खुसियाली र उत्सव मनाउनु पर्ने बारेमा लेवी 25 अध्यायको 1 देखि लिएर 13 पदसम्मलाई लिएर विभिन्न पुस्तकबाट नेभिल भाइजीले वचन दिनुभएको थियो। जुब्लीको मतलब यो पनि हो कि बितेको समयमा भएको मण्डलीको गडबडी र विश्वासीहरूको बीचमा भएको अनेकता, अमेल र मतमुटाव, विशेष गरी आपसमा मिलेर क्षमा गर्नु, माफ माग्नु, विशेष गरेर मण्डली विश्वासीहरूको घर परिवारमा हुन गएको नराम्रो बिछोड भएर बसिरहेको छ भनेदेखि तुरुन्त अब प्रभुको वचन एफिसी 4 अध्यायको 31 र 32 पद अनुसार बितेको समयमा गरेको सबै भुल गल्तीहरूलाई स्वीकार गरी एक आपसमा एक मन भएर एक अर्कामा प्रेम र मेलमिलाप गरी नयाँ आत्मामा भएर जीवन जिउनुपर्ने कुरालाई जनाएको थियो। यदि यो वचन अनुसार एक अर्कामा क्षमा दिने काम भएन भने यो जुब्ली सेवाको भागीदार नभएको जस्तो कुरालाई जनाएको थियो। यदि यो वचन पालन गरेमा मण्डली र विश्वासीको जीवनमा ठुलो आशिष आउँछ भन्ने कुरालाई जनाएको थियो। त्यसरी नै प्रभुका दास भाइजी लाजरस सेनले चाहिँ एफिसी 1 अध्यायको 4 पद अनुसार प्रभुले किन चुन्नुभयो, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रिस्टमा चुन्नुभयो भन्ने बारेमा सन्देश दिनुभयो। त्यसै गरी भाइजी PM डेभिडको छोरा डाक्टर सोलोमनले चाहिँ उहाँको पिताको बारेमा लिएर सन्देश दिनुभएको थियो। उहाँको पिताले यहाँ दोहा कतारमा कुन विचार लिएर आउनुभएको थियो, पछि गएर सबै कुरा कसरी परिवर्तन भयो, उहाँले यो ठाउँमा के कस्ता समस्याहरू भोग्नु पर्यो र कसरी यो ठाउँमा प्रभुको सेवा सुरु भयो भन्ने बारेमा त्यो समयमा भएको डरलाग्दो र भयभीत लाग्ने खालको सन्देश दिनुभएको थियो। यसरी यशाया 54 को 17 पद अनुसार वचन पुरा गर्नुभयो। साथै यो सेवामा भेला हुने विश्वासीहरूको सङ्ख्या लगभग 200 जना जति भएको थियो। खास गरी भाइजी लाजरस सेन साथै हनोक सेनको सेवा चाहिँ पुरै 8 दिनसम्म भएको थियो। अब यो विशेष सेवाको लागि सबै मण्डलीका सन्तगणले बोधसहित प्रार्थना गरिदिनु भएकोमा आभारसहित सम्पूर्ण मण्डलीलाई यो फिलाडेल्फिया मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईहरूको अमूल्य प्रार्थनाको उत्तरमा यहाँको विशेष जुब्ली सेवा उत्पन्न भयो। समय सक्यो। उठ परम प्रभुको पवित्र स्थान बनाउन लाग। यसलाई लेख्ने लेखक हुनुहुँदो रहेछ लेखकको नाम चाहिँ यसमा लेखिएको छैन। उठ परम प्रभुको पवित्र स्थान बनाउन लाग। यो आधार वचनमाथि भएर गत 2008 नोभेम्बर 6 देखि 12 सम्म धरान स्थित सियोन प्रार्थना भवनमा अत्यन्तै आशिषमय विशेष पवित्र सभा सम्पन्न भयो। सबैको प्रार्थनाको उत्तरमा उक्त सेवालाई आफ्नो वचनको भेद प्रकट गर्न परमेश्वरले आफ्ना परिश्रमी विश्वासयोग्य सेवकहरूलाई विभिन्न ठाउँबाट ल्याउनु भयो। उक्त सेवामा परमेश्वरका वचनवाहकहरूको रूपमा यहोवासम्म मद्रासबाट प्रभुका सेवक रिजनल थियोडर भाइजी अनि हेब्रोन हैदराबादबाट सेवक समुएल विलियम, यस्तै गरी बेरसेवा अहमदाबादका प्रभुको सेवक हनोक सेन साथै भाइजी माइकलको
माइकलको उपस्थिति रहेको थियो। प्रायःजसो प्रत्येक वर्ष धरानको सेवामा अत्यन्तै बोझ राख्नुहुने हाम्रो अत्यन्तै प्रिय आदरणीय प्रभुका सेवक भाइजी लाजरस सेन भने आफ्नो अस्वस्थताको कारणले आउन सक्नु भएन। प्राय सबै वचन वाहकहरू प्रभुका सेवकहरू भारतीय मूलका र उहाँहरूले बोल्ने भाषा अङ्ग्रेजी साथै हिन्दी भएकोले, तर सबै नेपालीले हिन्दी तथा अङ्ग्रेजी भाषा नबुझ्ने भएकोले सबै प्रभुका जनलाई सहज नेपाली भाषाको माध्यमबाट वचन बुझाउनको निम्ति भाषा अनुवादमा तथा अङ्ग्रेजी भाषा नेपाली भाषाको माध्यमबाट वचन बुझाउनको निम्ति भाषा अनुवादकका अनुभवी प्रभुका सेवकहरू राजा नायर, एनोस लेप्चा साथै कमल थापाले अत्यन्तै महत्त्वपूर्ण सेवा पुरा गरे। उक्त पवित्र सेवामा सबै प्रभुका सेवकहरूले आत्माले देखाए अनुसार जे जति वचनहरू बोले त्यसको केन्द्रबिन्दु परमेश्वरको भवनको निर्माण र पवित्र स्थानको महत्त्व नै थियो। सारांशमा भन्नुपर्दा परमेश्वरका सेवकहरूले आत्माले देखाए अनुसार परमेश्वरको भवन के हो, पवित्र भवनका परिकल्पना परमेश्वरले किन गरे, पवित्र भवन अनि पवित्र स्थानको महत्त्व किन छ, यस्ता धेरै प्रश्नहरूको जवाफ परमेश्वरको आत्माले प्रत्येकको हृदयमा बोलिरहेको थियो। उजाड स्थानमा त्यो बलिरहेको पोथ्रा जहाँबाट परमेश्वर मूसासँग पहिलोपल्ट आम्ने सामने बोले, जो पहिलो पवित्र स्थानको स्वरूप मान्न सकिन्छ। त्यसपछि त्यो तम्बु, त्यो पवित्र स्थान अनि त्यो सन्दुक जहाँ परमेश्वरको आत्मा इजरायलीहरूको बीचमा रहेर कनान यात्रामा मार्ग निर्देशन गर्दथ्यो। साथै दाउद राजाले परमेश्वरको नयाँ विशाल मन्दिर निर्माण गर्ने त्यो अठोट गरे अनि त्यो सम्पूर्ण तयार गरेपछि अन्तमा राजा सुलेमानले निर्माण सम्पन्न गरेको त्यो पवित्र भवन जो महिमाले भरिएको थियो। कारण त्यो पवित्र भवन त्यो सन्दुक जसले बनाए पनि त्यो परमेश्वरको योजनापूर्ण निर्देशनमा तयार भएको थियो। वर्तमान समयमा त्यही परमेश्वरको पवित्र भवनको पूर्ण रूप हामी सम्पूर्ण उद्धार पाएका विश्वासीहरूको जीवनमा पनि बनिनुपर्छ, जहाँ परमेश्वरको आत्मावास गर्नुहुन्छ र हाम्रो आत्मिक यात्रामा मार्गदर्शन गर्नुहुन्छ, जो प्रेरितको शिक्षा अनुसार हुनुपर्छ। सम्पूर्ण सेवाको वचनमा निचोड यही थियो। परमेश्वरको आत्माले चलाए अनुसार प्रभुका सेवकहरूले सेवाको महत्त्वपूर्ण समयहरूमा उद्धारको सुसमाचार सुनाएर धेरैलाई पापको कायल बनाई उद्धार मुक्ति प्राप्तिको लागि प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गरे। साथै 29 जनाले पानीको गवाई पनि दिए। विगतका वर्षहरूमा जस्तै यस वर्षको पवित्र सेवामा पनि नेपाल साथै भारतका विभिन्न ठाउँहरू सिक्किम, कालिम्पोङ, दार्जिलिङ र सिलगढी लगायतका 71 स्थानबाट 1500 भन्दा बढी प्रभुका जनहरू उपस्थित हुन सके। सम्पूर्ण सेवा अवधिभरि प्रभुका जनहरूले सानो ठुलो सजिलो अप्ठ्यारो सबै कार्य जुन आफ्नो भागमा परेको थियो सबैले अत्यन्तै सम्मान साथ पूरा गरे। जसरी शरीरमा भएका विभिन्न अङ्गहरूले आफ्नो कार्य गरिरहेका हुन्छन्, यसरी प्रत्येक वर्ष प्रत्येक सेवाले सधैँ आत्मिक जागृति र हौसला दिए जस्तै यस वर्षको पवित्र सभाले पनि आफ्नो छुट्टै महत्त्वपूर्ण हौसला अनि आत्मिक उत्प्रेरणा दिएको छ, जसले सबैलाई त्यो उचाइमा पुर्याउँछ जहाँ परमेश्वरको पवित्र स्थान अनि त्यो बाचाको सन्दुक राखेको हुन्छ, जहाँबाट परमेश्वर र हामी पवित्र विश्वासी जनको संगति हुन्छ। अन्तमा त्यो बलिरहेको पोथ्राको आवाज हामी सबैले सुन्न सकौं र त्यो पवित्र भवनको महिमा हामी सबैले देख्न सकौं। हुन्छ, तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। मिठो सम्झना। जय मसीह। प्रार्थना गरेर यो पढ्ने सेवालाई अन्त गर्न मन लाग्यो। हुन्छ, कहीँ पढ्दा सुनाउँदा गल्ती भएमा माफ गरिदिनुहोस्। सबै अनुग्रहका परमेश्वर
आकाश पृथ्वीका मालिक, परम प्रधान, परम धन्य, परम प्रभु, तपाईँ साह्रै नै विश्वासयोग्य, तपाईँ भरपुरीका परमेश्वर, तपाईँमा सबैले सान्त्वना, उत्साह तपाईँमा पाउनुपर्ने भागहरू पाउँछन्। हे परमेश्वर, हामीलाई तपाईले सुन्दर समयमा बचाउनु भयो। हामी जन्मैको पापी, स्वभावमा रिसा, डाहा गर्ने, हे परमेश्वर, डाहा गर्ने हामी नराम्रा मानिसहरू थियौँ। हामी जस्तो पापीलाई, फुस्रो, हामी जस्तो गरिब अनजानलाई तपाईले हामीलाई आफ्नो पुत्रमा, आफ्नो प्रियमा भेट गर्नुभयो, ग्रहण गर्नुभयो, बचाउनु भयो। र परमेश्वर, तपाईले हामीलाई यो प्रवासी जीवनमा पनि ईश्वरीय जीवन बिताउने, तपाईको खोजी गर्ने, तपाईको सोधपुछ गर्ने, तपाईँ अनि तपाईसँग सम्बन्धित कुराहरूको पछि लाग्ने हामीलाई तपाईले ईश्वरीय जीवन दिनुभयो। हे परमेश्वर, हामी तपाईलाई हृदयको गहिराईदेखि, यो गहिरो इनारदेखि हामी तपाईलाई धन्यवाद चढाउँछौँ। सबै भलाइ, तपाईको उपस्थिति, मिठो संगति, स्वच्छ संगतिको लागि, सबै यो भेला भएको लागि, सबै कुरामा प्रभुजी तपाईले हामीलाई आशिष दिनुभयो। अब तपाईले हामीलाई आउने दिनहरूमा पनि फल्दै फुल्दै वृद्धि हुँदै जान, फल लागेर लटरम्म हुन र प्रभुजी तपाईको सेवा गर्ने, तपाईको निवास स्थान बन्ने, तपाईमा प्रार्थनाको वीर बन्ने र हामीलाई साँचो लेबी हुने, हे परमेश्वर, तपाईले हामीलाई सधैँभरि उत्साह दिनुहोस्, हामीलाई बाटो देखाउनुहोस्। विगतका सालमा हामीले तपाईको सेवा गर्न सकेनौँ, तपाईलाई पछ्याउन सकेनौँ, तपाईको वचन अनुसार हामीले जीवन बिताउन सकेनौँ। धेरै भुल गल्तीहरू आफ्नै निम्ति जिएर हामीले धेरै मूर्खता, लापरवाहीको जीवनहरू बितायौँ। यी सबै कुराहरूमा हामीलाई तपाईले क्षमा गरिदिनुहोस्। रगतको धारामा, त्यो बगेको धारा, तपाईको त्यो आलो रगतमा हामीलाई धुनुहोस् र हामीलाई फेरि तपाईले चोखो कन्याको रूपमा, तपाईको निम्ति, तपाईको राज्यको निम्ति, तपाईको दुलहीको रूपमा हामीलाई तपाईले सिंगार्नुहोस् भनी प्रार्थना बिन्ती चढाउँदछौँ। सबै भलाइ, उपकारको लागि हृदयदेखि धन्यवाद प्रार्थना। हाम्रा विश्वासयोग्य, हामीलाई कहिल्यै नत्याग्ने, नबिर्सने र हामीलाई छिटै लिन आउनुहुने प्रभु येशू ख्रीष्ट, हाम्रा दुलहा राजाको नाममा धन्यवाद बिन्ती प्रार्थना निवेदन चढाउँदछौँ। महिमाका परमेश्वरले सुनेर ग्रहण गर्नुहोस्। आमेन। जय मसीह। सबैजनालाई